मानव अधिकारको अभियानलाई अपाङ्गता अधिकार प्राप्तिको अभियानलाई जोड्नको लागि अझ यसलाई सशक्त बनाउनको लागि अझ यसमा इफेक्टिभ र प्रभावकारी काम गर्नको लागि चाहिँ मैले आफ्नो उम्मेदवारी घोषणा गरेको हुँ। नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशनमा अब अपाङ्गतातर्फ केन्द्रीय सदस्य पदमा चाहिँ मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु र अब दर्ता गर्नको लागि तयारीमै छु। नेपाली काङ्ग्रेसको अहिलेको विधानले सबै जात जाति धर्म पेसा व्यवसायदेखि लिएर भूगोल सबै ठाउँका व्यक्तिहरूलाई समुदायका व्यक्तिहरूलाई समेट्ने कोसिसहरू पनि गरेको छ। पार्टीका नेताहरूले विवेकपूर्ण ढङ्गले यस्ता समानुपातिक प्रणालीहरूमा अभियानका मान्छेहरूलाई पार्टीभित्र सँगसँगै लाने कुरामा चाहिँ होसियारीपूर्वक ससमयपूर्वक सबैलाई लिएर जानुपर्ने स्थिति चाहिँ हुनसक्छ। नमस्कार, म चाहिँ प्रकाश पन्थ, मेरो नाम मेरो घर तनहुँ हो। म राष्ट्रिय सभाको सांसद र म स्वयं अपाङ्गता भएको व्यक्ति पनि हो। नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशनमा अब अपाङ्गतातर्फ केन्द्रीय सदस्य पदमा चाहिँ मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु र अब दर्ता गर्नको लागि तयारीमै छु। अब यो फारमहरू भर्ने कामहरू कागजपत्र मिलाउने कामहरू भइरहेछ, यसलाई सकिने बित्तिकै लगत्तै गरिहाल्ने। मेरो उम्मेदवारी चाहिँ किन भन्दाखेरिमा अब म स्वयं अपाङ्ग भएको व्यक्ति, मैले 25 वर्षभन्दा लामो अभियान अपाङ्गताको सेक्टरमै बिताएको छु। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको लागि, बालबालिकाहरूको मानव अधिकारको लागि उनीहरूको हकहितकै पक्षमा मैले चाहिँ लामो समय सङ्घर्षै गरेँ। आफू अपाङ्गता भएरै त्यो अभियानमा सँगसँगै अगाडि बढेँ। मसित मैले जिल्ला क्षेत्र स्तरमा, मैले चाहिँ राष्ट्रिय स्तरमा समेत विभिन्न नेटवर्कहरूमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएर यो अभियानको लागि काम गरिरहेको पनि छु। त्यो कारणले गर्दा म अपाङ्ग भएकै कोटाबाट, अपाङ्गतातर्फबाटै पनि राष्ट्रिय सभाको सांसद पनि भएको हुनाले यो अभियानलाई अनि यो नीति निर्माण तहलाई र राजनीतिलाई एकै ठाउँमा जोड्नको लागि हामी कहाँ नीतिको पनि मूलनीति राजनीति रहेछ। त्यो मैले राष्ट्रिय सभामा सांसद भएर नीति बनाउँदै गर्दाखेरि मलाई फेरि नीतिको पनि मूलनीति राजनीति हुने भएको हुनाले तर नीतिलाई राजनीतिलाई र मेरो अभियानलाई, यो मानव अधिकारको अभियानलाई, अपाङ्गता अधिकार प्राप्तिको अभियानलाई जोड्नको लागि अझ यसलाई सशक्त बनाउनको लागि अझ यसमा इफेक्टिभ र प्रभावकारी काम गर्नको लागि चाहिँ मैले आफ्नो उम्मेदवारी घोषणा गरेको हुँ। यसमा प्रत्यक्ष भगाई चाहिँ हाम्रो नेपालको एउटा ट्रेन्ड हेर्ने भने चाहिँ खालि अब यो सहभागिता गराउने, प्रतिनिधित्व गराउने भन्ने हिसाबले मान्छेहरूलाई त्यो लक्षित वर्गका व्यक्तिहरूलाई त्यहाँ ल्याएर राख्ने खालको चाहिँ अलिकति ट्रेन्ड अलिकति पहिला सुरु भएको चाहिँ हो। हामीले खालि प्रतिनिधित्व छ कि छैन छ देखाउनको लागि चाहिँ हामीले नाम छ कि छैन छ, अब दलितका कुरा, महिलाका कुरा, सब यी सबै कुराहरू अपाङ्ग भएका व्यक्ति कुराहरूको हकमा प्रतिनिधित्व गराउन खोज्ने, अब कानुनले अरू डकुमेन्टले पनि त्यो खोजेको कारणले गर्दा त्यो गर्न खोज्ने, संविधानले पनि त्यो माग गरिरहेको छ त्यो गर्नै पऱ्यो, त्यो देखाउनको लागि मात्रै भएको थियो भने अब त्यो चाहिँ देखाउनको लागि अब चाहिँ सक्रिय सहभागिता ती व्यक्तिहरूको, अपाङ्गता भएका व्यक्तिहरूको हुन्छ, दलितको हुन्छ, महिला जोसुकैको पनि, जहाँ हामीले प्रतिनिधित्व गराइन्छ, जहाँ उनीहरूको अधिकार सुनिश्चित गरिन्छ, त्यहाँ उनीहरू आएर थुप्रोकै बसेका मात्रै कि त्यहाँ काम पनि गरिरहेको छ कि उनीहरू एक्टिभ छ कि छैनन्, ती सबै सवालहरूमा उनीहरू छलफलमा छ कि छैनन्, उनीहरूको कुरा सुनिएको छ कि छैन, खालि हाजिरको उपस्थिति मात्रै गराइया हो कि उसको कुरा पनि नेतृत्वले सुनाए सुने होइन भन्ने कुराको चाहिँ अब त्यो विषयमा बहस हुन आवश्यक छ। हामी त्यतातिरको लडाइँ पनि हाम्रो लडाइँ हो। तुलनात्मक रूपमा अरू थुप्रै पार्टीहरूको भन्दा नेपाली काङ्ग्रेसको विधान अहिले समावेशी चरित्रको छ। नेपाली काङ्ग्रेसको अहिलेको विधानले सबै जात जाति धर्म पेसा व्यवसायदेखि लिएर भूगोल सबै ठाउँका व्यक्तिहरूलाई, समुदायका व्यक्तिहरूलाई समेट्ने कोसिसहरू पनि गरेको छ। सोही अनुसार अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यसपटक नेपाली काङ्ग्रेसले वडादेखि नै खोजेर तिमी प्रतिनिधि आऊ भने, जिल्लादेखि नै खोजेर तिमी माझदेखि प्रतिनिधि आऊ, तिमीहरूलाई लै केन्द्रमा पनि तिमीहरू बस, तिमीहरू काम गर भन्ने हिसाबको चाहिँ एउटा ओपन, एउटा खुलापन, एउटा सबैका लागि चाहिँ नेपाली काङ्ग्रेस हो भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ विधानले दिन खोजेको छ। अब बाँकी कुरा चाहिँ के भन्दाखेरि फेरि नेतृत्वहरूको आफ्नै होडबाजी छ, आफ्नै एउटा दौड कुदाकुद छ, त्यो बिचमा फेरि उनीहरूले भइरहेका व्यवस्थाहरूलाई, विधानमा भएका व्यवस्थाहरूलाई, यी सबै कुराहरूलाई, भइरहेको समानुपातिक प्रणालीलाई कार्यान्वयन गर्ने कुरामा, प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, त्यहाँ सक्षम, त्यहाँ राम्रो मान्छे, त्यहाँ अभियानकै मान्छे, त्यहाँ काम गरेकै मान्छे ल्याउने कुरामा फेरि कहिलेकाहीँ दलहरू चुक्छन्। उनीहरूले चाहिँ आफ्नै कुदाकुदमा चाहिँ तिनीहरूलाई बिर्सन्छन् अथवा दुईवटा ठुला ठुला टिम प्यानल सङ्घर्षहरूको बिचमा हामी कहिलेकाहीँ बिचमा पेलिएको हुनसक्छ। त्यो हिसाबले कहिलेकाहीँ अभियान त्यहाँभित्र पनि पछि पर्ने सम्भावना हुन्छ। खालि हामी कहाँ दस्तावेज, डकुमेन्ट सबै कुरा राम्रो छ, संविधान बने पछाडि नेपाली काङ्ग्रेसको विधान पनि संविधान पछिकै उत्कृष्ट दस्तावेजको रूपमा हामीले लिएका छौँ, भले त्यहाँ केही कुरा सुधार गर्न बाँकी छ, त्यो बिस्तारै हुँदै जान्छ, भएको कुरालाई त हामीले उपलब्धिलाई कार्यान्वयन गर्न खोजेको हो। पार्टीका नेताहरूले विवेकपूर्ण ढङ्गले यस्ता समानुपातिक प्रणालीहरूमा अभियानका मान्छेहरूलाई पार्टीभित्र सँगसँगै लाने कुरामा चाहिँ होसियारीपूर्वक, ससमयपूर्वक सबैलाई लिएर जानुपर्ने स्थिति चाहिँ हुनसक्छ।